नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। आज म यो भिडियोमा तपाईहरुलाई सिकाउने छु नेपालमा टिकटक कसरी चलाउने। नेपालमा टिकटक बन्द भएसँगै धेरैलाई समस्या भइरहेको छ। धेरैले टिकटक चलाउन सकिराख्नु भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईलाई देखाउँदै छु, मेरोमा टिकटक चलिरहेको छ र धेरैले यसरी टिकटक चलाइरहेका छन्। नेपालमा बन्द भए लगत्तै धेरैले टिकटक चलाइरहेका छन् भने धेरैलाई यो तरिका थाहा छैन र चलाउन सकिरहेका छैनन्। र म तपाईलाई आज यो भिडियोमा चाहिँ टिकटक चलाउने तरिका सिकाउन जाँदैछु। नेपालमा चाहिँ अब हामीले टिकटक बन्द भए सँगसँगै कसरी टिकटक चलाउने भनेर। अब त्यसको लागि सबभन्दा पहिला तपाईहरुले मोबाइलमा जानुपर्ने हुन्छ। मोबाइलमा म तपाईलाई देखाउँदै छु। यहाँनिर मोबाइलमा गइसकेपछि प्ले स्टोरमा जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईलाई लगेर देखाउँदै छु। प्ले स्टोरमा गएर चाहिँ हामीले केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले टिकटक चलाउन सक्छौँ नेपालमा। र यो तरिका चाहिँ धेरैले युज गरिरहेका छन्। अब प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि अब तपाईहरुले प्ले स्टोरको सर्च बारमा माथितिर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। यहाँ म तपाईलाई देखाउँदै छु, VPN लेखेर सर्च गर्नुहोला। मोबाइलको प्ले स्टोरमा गएर चाहिँ तपाईहरुले VPN लेखेर सर्च गर्नुहोला। यहाँ म तपाईलाई सर्च गरेर देखाउँदै छु, टाइप गरेर देखाउँदै छु। यहाँ हेर्न सक्दै हुनुहुन्छ तपाईहरुले VPN तपाईले जब लेख्नुहुन्छ, लेखिसकेपछि अब तपाईहरुले तल टक्क त्यसलाई सर्च गर्नुहोला। अब त्यसलाई सर्च गरिसकेपछि अब यो सर्च गरिसकेपछि यहाँबाट धेरै प्रकारका VPNहरु आउँछन्। यी मध्ये तपाईहरुले कुनैलाई पनि युज गर्न सक्नुहुनेछ। अलिक तलतिर सार्छु म, यहाँ हेर्न सक्नुहुन्छ टर्बो VPN र VPN सुपर अनलिमिटेड प्रोग्रेसिभ भनेको छ र सुपर VPN, फास्ट VPN, सिलेन्ट भनेको छ। यी मध्ये कुनै पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ। मैले चाहिँ टर्बो VPNलाई युज गरेको छु। अब त्यो VPNलाई हामीले युज गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ मेरोमा पहिल्यै मैले इन्स्टल गरिसकेको छु VPN। र तपाईहरुले पनि ती कुनैलाई एउटालाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि अब त्यसलाई VPNलाई खोल्नु होला, जुन VPNलाई तपाईले इन्स्टल गर्नुहुन्छ। खोलिसकेपछि अब तपाईहरुले त्यसलाई केही गर्न जरुरी छैन। तपाईहरुले यहाँनेरिबाट VPNलाई खोल्नु होला। VPN खोलिसकेपछि त्यो VPNलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ टर्बो VPN को ट्याप टु कनेक्ट भनेर आएको छ। यो गाजरको जस्तो अप्सन छ, यसमा तपाईले टच गर्नु होला। यहाँ टच गरिसकेपछि यो VPN तपाईहरुको कनेक्ट हुन्छ र तपाईहरुले अरु VPN युज गर्दै हुनुहुन्छ भने पनि यही हो तरिका। तपाईले त्यो VPNलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गरिसकेपछि तपाईले अरु केही नगर्नु होला, लोकेसनहरु चेन्ज गर्न जरुरी छैन। अब यहाँ हेर्न सक्नुहुन्छ एड चल्यो भने तपाईले यो एडलाई तपाईले क्लोज गर्न सक्नुहुन्छ। माथितिर क्लोजको अप्सन छ। अब त्यो एडलाई क्लोज गरिसकेपछि यहाँ तलतिर तपाईले देख्न सक्दै हुनुहुन्छ, यहाँ नम्बर चलिरहेको छ, मतलब तपाईहरुको VPN कनेक्ट भइसकेको छ। अब VPN कनेक्ट भइसकेपछि अब हामीले चाहिँ आफ्नो टिकटकमा गएर चाहिँ टिकटकमा भिडियोहरु हेर्न सक्छौँ, भिडियो प्ले गर्न सक्छौँ। यहाँ हेर्न सक्दै हुनुहुन्छ भिडियो प्ले गर्न सक्छौँ, भिडियो अपलोड गर्न सक्छौँ र टिकटकलाई हामीले मजाले युज गर्न सक्छौँ। यसरी नै सबैले युज गरिरहेका छन्। यही तरिका हो टिकटकलाई युज गर्ने। र अरु तरिका, अन्य तरिकाहरु पनि छन्। त्यो बारेमा म अघिल्लो भिडियोहरुमा बनाउने छु। र अहिले चाहिँ तपाईहरुले यो तरिकालाई युज गरेर आफ्नो टिकटक एकाउन्टलाई चलाउन सक्नुहुनेछ। नेपालमा टिकटक चलाउनको लागि यी तरिकाहरु तपाईले युज गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा मजाले चलिरहेको छ। तपाईहरुकोमा पनि यसरी नै चल्छ र तपाईहरुले पनि यसरी चलाउन सक्नुहुनेछ। यी तरिकाहरु रहेका छन्। अहिले धेरैले धेरै तरिकाबाट तपाईहरुले नेपालमा टिकटक चलाइरहेको देख्न सक्नुहुन्छ। चलि पनि रहेका छन्। अहिले नेपालमा टिकटक बन्द छ र यो तरिकाहरुबाट चाहिँ नेपालमा टिकटक चलाउने प्रयास गरेर चाहिँ हामीले टिकटक चलाउन सक्छौँ। यी तरिकाहरु तपाईहरुले पनि युज गर्न सक्नुहुनेछ। आशा चाहिँ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरुमा यस्तै भिडियोहरुको साथमा म आइ नै रहनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।